निफ्टी बिट्स च्यानलद्वारा सञ्चालित लोकसेवा कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी चार्ट इन्सर्ट गर्न, चार्ट स्टाइल चेन्ज गर्न, चार्ट मुभ गर्न लगायत चार्टसँग रिलेटेड अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईसँग भएको डाटालाई चार्टमा देखाउन चाहनुहुन्छ वा डाटाहरूको तुलना चार्टको मद्दतले देखाउन चाहनुहुन्छ वा तपाईले चार्ट बनाउनु भएको छ र त्यसमा स्टाइल र कलरहरू चेन्ज गर्न चाहनुहुन्छ वा सर्टकट कीद्वारा चार्ट इन्सर्ट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई तपाईले अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले जस्तोसुकै चार्टहरू पनि बनाउन सक्नुहुनेछ। ओके, हामी भिडियो सुरु गर्छौँ। हामीसँग यहाँ एउटा टेबल रहेको छ जसमा डिलरको नाम यहाँनिर रहेको छ र त्यो डिलरहरूले बिक्री गरेको सामग्रीहरूको नाम यहाँनिर रहेको छ भने बिक्री गरेको साल यहाँनिर रहेको छ र दुईवटा सालको मैले यहाँनिर अहिले प्रेजेन्ट गर्न खोजिरहेको छु। जस्तै 2019 र 2020 मा कति कति क्वान्टिटी हो यिनीहरू भनेको चाहिँ यो सङ्ख्या देखिएको चाहिँ कति कति क्वान्टिटीको बिक्री गरेछ भने यसलाई चाहिँ यदि हामीले चार्टमा देखाउन चाहन्छौँ भने चाहिँ फर्स्टमा कुनै एउटा हेडिङमा गएर बस्छौँ हामी र इन्सर्टमा गएर क्लिक गर्छौँ। इन्सर्टमा क्लिक गरिसकेपछि हामीले अब यो भन्दा अगाडि हामीले पिभट टेबलको बारेमा चर्चा गरिसकेका छौँ। अब यो बिचका यी अप्सनहरू जुन इन्सर्ट पिक्चर, सेप्स, स्मार्ट आर्ट लगायतका जति पनि अप्सनहरू छन् यिनीहरू हामीले माइक्रोसफ्ट वर्ड प्रोग्राममा नै पढिसकेका छौँ। यदि तपाईँहरूले यो माइक्रोसफ्ट वर्ड प्रोग्रामको भिडियो हेर्नुभएको छैन भने यो निफ्टी बिट्स च्यानल गएर माइक्रोसफ्ट वर्डको ट्युटोरियल अन्तर्गत यसलाई हेर्न सक्नुहुन्छ। आज हामीले चर्चा गर्ने विषय चाहिँ यो चार्ट्सको बारेमा छ। अब यो चार्ट राख्नको लागि हामीले यहाँ सेलेक्ट गरेको छौँ। यहाँनिर चार्टका विभिन्न अप्सनहरू देखिरहेको छ जसमा चाहिँ यहाँनिर हामी राखेर माउसको कर्सर राख्ने बित्तिकै त्यो कुन चार्ट हो भन्ने देखाउँछ। जस्तै यो कोलम चार्ट हो, यो बार चार्ट हो, यसरी नै अन्य अन्य चार्टहरू रहेको छन्। हामी सिम्पली अहिले फर्स्टमा चाहिँ एउटा चार्ट यहाँबाट इन्सर्ट गर्छौँ। यसमा यो पोइन्टमा क्लिक गर्नुभयो भने यहाँ अन्य चार्टको मोडलहरू देखाउँछ। जस्तै 2D कलममा देखाउँछ यो, त्यस्तै 3D को लागि यहाँबाट युज गर्न सक्नुहुन्छ। जस्तै मैले सिम्पल यो 2D को यो अप्सनलाई चुज गरेँ। यो चुज गर्ने बित्तिकै के हुन्छ, यहाँनिर हाम्रो चार्ट आउँछ। यसलाई यसरी क्लिक गरेर ड्र्याग गराउन सक्छौँ र यसको साइज रिसाइज गर्नको लागि यसको चारैतिर यस्तो यो पोइन्ट देखिन्छ। त्यो पोइन्टमा लगेर माउसको कर्सर राख्नु भने यस्तो किसिमको एरो देखिन्छ। एरो आइसकेपछि क्लिक गर्नुहोस् र यसलाई यसरी ड्र्याग गर्नुहोस्। यसरी ड्र्याग गर्नुभएपछि त्यही अनुसार यसको साइज बढ्ने हुन्छ। अब यति भइसकेपछि अब यो चार्टमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू भनेको चार्टको फन्डामेन्टल कुराहरू के हुन्छ भन्दाखेरि यो माथिपट्टि चार्ट टाइटल भनेको चाहिँ यो चार्ट केसँग रिलेटेड छ त्यसको टाइटल यदि चाहन्छौँ भने हामी यहाँबाट लेखेर राख्न सक्छौँ। त्यसै गरी यो मुनिपट्टि जुन देखाइरहेको छ यो कलरले सेल्स 19 को इन्डिकेट गरिरहेको छ भने यो कलरले अर्थात् यो जुन कोलममा देखाइरहेको कुराहरू छ यो ब्लू कलर भनेको 2019 को सेलहरू हो भनेर इन्डिकेट गर्छ भने यो जुन ओरेन्ज कलर छ यो भनेको चाहिँ 2020 को सेल क्वान्टिटी हो भनेर बुझिन्छ। अब यसलाई चाहिँ के भनिन्छ भने जुन यो देखिरहेकोलाई यसलाई चाहिँ हामी लेजेन्ड भनेर भन्छौँ। यो लेजेन्डले चाहिँ हाम्रो यो ग्राफलाई इन्डिकेट गर्ने काम गर्छ। त्यस्तै गरी यो भर्टिकली रूपमा यो नम्बर जुन आइरहेको छ यो भनेको चाहिँ सङ्ख्या हो र यतापट्टि चाहिँ हाम्रो आइटमहरू अर्थात् कुन कुन प्रोडक्ट हामीले बिक्री गऱ्यौँ र कुन कुन डिलरले बिक्री गर्यो भनेर यहाँनिर यसरी देखाइरहेको छ। अब यो चार्टको यति कुरा आइसकेपछि अब हामी यो चार्टमा क्लिक गरेर बसुन्जेलसम्म यहाँ माथिपट्टि चार्ट टुल्स अन्तर्गत डिजाइन र फर्मेट भनेर आउँछ जस अन्तर्गत हामीले डिजाइनका कुराहरूलाई मोस्टली हेर्नुपर्ने हुन्छ। फर्स्टमा अब हामी चार्टको स्टाइल चेन्ज गर्न चाहन्छौँ भने चाहिँ म यहाँनिर गएँ। यहाँनिर चार्ट स्टाइल भनेर छ यो जुन यो ग्रुप देखिरहेको छ यो बक्सभरि यहाँनिर गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुभएपछि यहाँ विभिन्न चार्टका डिजाइनहरू छ। माउसको कर्सर त्यहाँ होभर गर्ने बित्तिकै यहाँनिर चेन्ज भइरहेको हुन्छ, हामी हेर्न सक्छौँ। यहाँ राख्ने बित्तिकै चेन्ज भइरहेको छ। यस्तो आफूलाई आवश्यक पर्ने कुन चाहिँ ठिक लाग्छ त्यो यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो चुज गरेँ। यो चुज गरिसकेपछि अब यसैमा यो चार्ट स्टाइलमा यदि तपाईँ यो चार्टको यो जुन कोलमहरू छ यो देखिरहेको बारहरू यिनीहरूको चाहिँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ चेन्ज कलरमा क्लिक गर्नुहोस् र यहाँबाट कलर चेन्ज गराउन पनि सक्नुहुन्छ। जस्तै मैले यो कलर राख्ने यस्तो किसिमले ग्रिन र ब्लू कलर राखेँ यहाँनिर। यति कुराहरू चार्टको स्टाइलबाट हामीले चेन्ज गर्न सक्छौँ। अब त्यसपछि अब यो फर्स्टको अप्सनमा जान्छौँ हामी चार्ट लेआउट्स भनेर जस अन्तर्गत क्विक लेआउट्स भनेर छ र अर्को चाहिँ एड चार्ट एलिमेन्ट भनेर छ। अब यो भनेको चाहिँ क्विक लेआउटको मद्दतले चाहिँ
यसमा जति पनि अप्सनहरू चलाउनु पर्ने हुन्छ तिनीहरूलाई चाहिँ यहाँबाट सेलेक्ट गरेर सिधै पनि गर्न सक्छौँ। यदि हामी इन्डिभिजुअल चाहिँ यसको इलिमेन्टहरूलाई चलाउने हो भने यहाँ एड चार्टबाट हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब मैले अहिले चाहिँ क्विक लेआउटबाट केही अप्सनहरू देखाउँछु। यहाँ क्लिक गर्नुभयो भने यहाँ देख्न सकिन्छ विभिन्न यो लेआउटहरू छ। आफूलाई आवश्यक पर्ने लेआउट यहाँबाट तपाईँले छान्न सक्नुहुन्छ। जस्तै मैले यो लेआउट छाने भने यसमा क्लिक गरेँ भने के हुन्छ त, यहाँनिर चार्ट देखाइरहेको छ भने लिजेन्ड यहाँनिर छ। अघि हाम्रो लिजेन्ड यहाँ तल आइरहेको थियो भने यो साइडमा अघि नम्बर थियो भने अहिले चाहिँ यो भर्टिकलमा नम्बर देखिरहेको छैन। हो यस्तो किसिमको क्विक लेआउटबाट चाहिँ हामीले आफूलाई आवश्यक पर्ने लेआउट यहाँबाट चुज गर्न सक्छौँ। त्यसपछि म गएँ अब एड चार्ट एलिमेन्ट भन्ने। यसमा चाहिँ इच एन्ड एभ्री एलिमेन्टको बारेमा राखिएको हुन्छ। यसमा क्लिक गर्नुहोस्। जस्तै एक्सिस भनेको छ। अब एक्सिसमा तपाईँले प्राइमरी हरिजेन्टलमा क्लिक गरिदिनु भयो भने यहाँ मुनिपट्टि जति पनि अघि हाम्रो इन्फर्मेसन थियो प्रोडक्टको इन्फर्मेसनहरू तिनीहरूलाई चाहिँ हाइड गरिदिने काम गर्यो। यदि त्यसलाई फेरि लिएर आउन चाहनुहुन्छ भने एड चार्टमै क्लिक गर्नुहोस्, एक्सिसमा क्लिक गर्नुहोस् र प्राइमरी चार्टमै क्लिक गरिदिनुहोस्। त्यो गर्ने बित्तिकै के हुन्छ त, यो सबै कुराहरू फेरि डिस्प्ले हुन्छ। त्यस्तै गरी यसैमा तपाईँले एक्सिसमा गएर प्राइमरी भर्टिकल भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यो भर्टिकल लाइनको जुन नम्बर अघि आइरहेको थियो त्यो नम्बरलाई चाहिँ यसले डिसेपियर गर्छ। अब फेरि ल्याउन चाहनुहुन्छ भने यसैमा क्लिक गर्नुहोस्, एक्सिसमा जानुहोस् र प्राइमरी भर्टिकलमा गएर क्लिक गरिदिनुहोस्। यो गर्ने बित्तिकै यहाँनिर डिस्प्ले पनि हुन्छ। यसरी यो दुईवटा अप्सनको लागि युज गरिन्छ यो एक्सिस पनि। त्यसै गरी एक्सिस टाइटल भन्ने छ। यो भनेको चाहिँ हाम्रो चार्टको टाइटल भन्न खोजेको, जसमा चाहिँ दुई किसिमको, यो चार्टको टाइटल चाहिँ हाम्रो यो भयो र हाम्रो अब भर्टिकल टाइटल र हरिजेन्टल टाइटल पनि चाहिएको खण्डमा, अर्थात् यसको यो मुनिपट्टि र यो साइडमा पनि हामीले टाइटल राख्नुपर्ने कन्डिसन आएमा चाहिँ हामी यो एक्सिस टाइटलमा जान्छौँ र प्राइमरी हरिजेन्टल भन्नेमा क्लिक गर्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर आइरहेको छ एक्सिस टाइटल भनेर। अब यसलाई चाहिँ हामी यहाँभित्र क्लिक गर्छौँ र यसलाई यसरी सेलेक्ट गर्छौँ र यसको टाइटल नेम दिन्छौँ। जस्तै यहाँनिर दियौँ हामी प्रोडक्ट भनेर दियौँ। यो चाहिँ हाम्रो हरिजेन्टल टाइटल भयो। अब हामीलाई यदि भर्टिकलमा पनि टाइटल चाहिने भयो भने यहाँ क्लिक गर्छौँ, एक्सिस टाइटलमा जान्छौँ र यहाँनिर प्राइमरी भर्टिकल भन्नेमा क्लिक गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर पनि हाम्रो टाइटल आइसकेको छ। अब यसलाई पनि हामी सेलेक्ट गर्छौँ र यहाँनिर चाहिँ हामी क्वान्टिटी भनेर यसरी टाइटल दिन सक्छौँ। जस्तै मैले यो चार्टको पनि टाइटल यहाँबाट चेन्ज गर्न चाहेँ। यसको टाइटललाई चाहिँ सेल्स रिपोर्ट भनेर दिएँ। यसरी चाहिँ हामीले चार्टको टाइटलहरू, अर्थात् हाम्रो चार्टको टाइटल भनेको तीन किसिमको हुने भयो। एउटा चार्टको एज अ होल चार्टको टाइटल भने, अर्को चाहिँ दुईवटा एक्सिसको अर्थात् भर्टिकल एक्सिस र हरिजेन्टल एक्सिसको टाइटल पनि दिन सक्ने भयो। त्यस्तै गरी यो एड चार्टमा चाहिँ हामीले यो एक्सिसको काम गऱ्यौँ। अब चार्ट टाइटलको लागि चाहिँ जस्तै हाम्रो अहिले चार्ट टाइटल भनेर यहाँ सेल्स रिपोर्ट भनेर देखिरहेको छ। यदि यसलाई हामीलाई चार्ट टाइटल नचाहिने भयो भने चाहिँ चार्ट टाइटलमा गएर ननमा क्लिक गरिदिनु भयो भने त्यो त्यहाँबाट हराउँछ। अनि भने त्यस्तै गरी एबभ चार्ट गऱ्यौँ भने यो चार्टभन्दा माथिपट्टि गएर बस्छ। त्यस्तै गरी सेन्टर ओभरले भन्नेमा चुज गऱ्यो भने चाहिँ यो चार्टको बिचतिर आएर बस्ने हुन्छ। यसरी बिचतिर आएर बस्छ, चार्टभित्र नै बस्ने काम गर्छ। अब यो तपाईँले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। यसलाई मैले अहिले एज इट इज नै छोडेँ। त्यसै गरी यो डेटा लेभल्स भन्ने छ। यो भनेको चाहिँ जस्तै हामीले यो जति पनि यी कोलमहरू देखिरहेको छ यसमा माउसको कर्सर लग्यौँ भने, यसरी लग्यौँ भने, यसरी लगेर माउसको कर्सर यो माथि होभर गऱ्यौँ भने त्यसको फुल इन्फर्मेसन त्यही माथिपट्टि पपअप हुन्छ। यसरी यहाँनिर लगेर माउसको कर्सर राख्ने बित्तिकै ती कोलमहरूको चाहिँ फुल इन्फर्मेसन त्यहीँनिर पपअप पनि भइरहेको हुन्छ। अब यसैलाई यदि यो जुन कोलमहरू छ यो कोलमको चाहिँ भ्यालु पनि हामी यहीँनिर डिस्प्ले गराउन चाहन्छौँ भने चाहिँ के गर्छौँ त, डेटा लेभल्समा जान्छौँ र यहाँबाट कहाँनिर राख्ने त, यदि सेन्टरमा राख्यो भने हामी हेर्न सक्छौँ यो बिचतिर बसिरहेको छ। त्यस्तै इनसाइड इन्ड भन्यो भने यसरी यो हरेक कलमको इन्डको भित्रपट्टि बसिरहेको छ। त्यसै गरी नै अब यसमा डेटा लेभललाई हामीले कहाँनिर राख्ने हो त्यो अनुसार यसरी एडजस्ट गराउन सक्छौँ। नर्मली रूपमा तपाईँले आवश्यक अनुसार आफूलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ त्यो चुज गर्न सक्नुहुन्छ यहाँबाट। यदि आवश्यक परेन भने चाहिँ ननमा क्लिक गरिदिनु भयो भने ती डेटाहरू डिस्प्ले हुँदैन यो ग्राफमा।
त्यसपछि डेटा लेभल पछि अर्को छ डेटा टेबल भनेर छ। यो भनेको चाहिँ डेटाको टेबललाई पनि यो सँगसँगै चार्ट सँगसँगै डिस्प्ले गराउँछ। अहिले नन भइरहेको छ त्यही भएर देखिरहेको छैन। अब यसैमा विथ लिजेन्ड किजमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्छौँ यो लिजेन्ड किज भयो भने यो चाहिँ हाम्रो टेबलको डेटाहरू यहाँनिर देखाइरहेको छ। त्यसै गरी यसैमा डेटा टेबलमा अर्को नो लिजेन्ड भनेर राख्यो भने चाहिँ लिजेन्डलाई चाहिँ देखाउँदैन, अर्थात् त्यो जुन हाम्रो कलरले इन्डिकेट गरिरहेको थियो लिजेन्ड भनेर त्यो कलरलाई चाहिँ यसले नदेखाइकन टेबललाई मात्र इन्सर्ट गरिदिने काम गर्छ। यदि आवश्यक परेन भने ननमा क्लिक गरिदिनुहोस्, त्यो यहाँनिर बस्दैन। त्यस्तै गरी यसैमा अब अर्को अप्सन ग्रिड लाइन्स भन्ने छ। यो ग्रिड लाइन्स भनेको चाहिँ अहिले हामी यो चार्टमा हेर्न सक्छौँ, यसमा अहिले होरिजोन्टल ग्रिड लाइन मात्रै देखिरहेको छ। यदि तपाईँलाई भर्टिकल ग्रिड लाइन पनि चाहिने भयो भने ग्रिड लाइन्समा क्लिक गर्छौँ र यहाँनिर प्राइमरी मेजर भर्टिकल भन्नेमा गएर क्लिक गर्छौँ। यसरी क्लिक गर्ने बित्तिकै के हुन्छ त होरिजोन्टल र भर्टिकल दुवै लाइनहरू यसरी देखिन्छ। यदि तपाईँलाई यो ग्रिड लाइनहरू एकदम मसिनो रूपमा राख्नुपर्ने छ भने चाहिँ यहाँनिरको यी अप्सनहरू प्राइमरी माइनर होरिजोन्टल र प्राइमरी माइनर भर्टिकल भन्ने जुन यी अप्सनहरू छ यिनीहरूमा क्लिक गर्न सक्नुहुन्छ। आवश्यक अनुसार क्लिक गरेर चार्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी लिजेन्ड भनेर छ। यो लिजेन्डलाई चाहिँ कुन साइडमा राख्ने भन्नको लागि हो। जस्तै अहिले यो लिजेन्ड हाम्रो राइट साइडमा बसिरहेको छ, यसलाई तपाईँले टपमा लेफ्टमा वा बटममा राख्न सक्नुहुन्छ। यहाँनिर टप भनेर छ, लेफ्ट भनेर छ र बटम भनेर छ। तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई कुनै पनि लोकेसनमा राख्न सक्नुहुन्छ। जस्तै मैले लेफ्टमा राखेँ, यो साइडमा बस्यो। अब एड एलिमेन्ट अन्तर्गत लगभग यति अप्सनहरू नै हामीले युज गर्छौँ। अब यसमा एउटा ट्रेन्डिङ भन्ने चाहिँ यसलाई पनि हेरिहालौँ। यो ट्रेन्डिङ भनेको चाहिँ डट डट लाइनहरूले इन्डिकेट गर्छ यो कस्तो किसिमले यसको रेसियो देखाउने काम गर्छ। जस्तै ट्रेन्डिङमा क्लिक गर्नुहोस् र कुनै एउटा अप्सन चुज गर्नुहोस्। जस्तै मैले लाइनर भन्ने चुज गरेँ, लिनर भन्ने अप्सन चुज गरेँ। अब यसमा चाहिँ कुनमा चाहिँ तपाईँ यो अप्सन ट्रेन्डिङ लाइनलाई चाहिँ युज गराउन चाहनुहुन्छ, कुन इयरलाई चाहिँ त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले 2020लाई चाहिँ चुज गरेँ र ओकेमा क्लिक गरेँ भने अब यसरी यो लाइन तानिदिने काम गर्छ यसले, त्यसको लागि युज गर्ने हो यो। यदि तपाईँलाई आवश्यक पऱ्यो भने यो पनि युज गर्न सक्नुहुन्छ। यदि आवश्यक परेन भने ट्रेन्डिङ लाइनमा गएर ननमा क्लिक गरिदिनुहोस्, त्यो पनि हटेर जान्छ। यसरी चाहिँ हामी यी एड चार्ट एलिमेन्ट्सका अप्सनहरूलाई चलाउन सक्छौँ। त्यस्तै गरी अब तपाईँले यहाँनिर भएका जति पनि यी इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ इयर वाइज छुट्टा छुट्टै बिचबाट छुट्टा छुट्टै रूपमा देखाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर स्विच रो कोलम भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यो गर्ने बित्तिकै के हुन्छ, यो साइड अर्थात् यो बिचको भाग भयो, योदेखि यता लेफ्ट साइडपट्टि जति पनि छ यो सेल्स 2019 को हो भने योदेखि यतापट्टि राइट साइडमा जुन जति पनि यी ग्राफहरू देखिरहेको छ यसले चाहिँ सेल्स 2020 को इन्डिकेट गर्छ। यदि पहिलाकै कन्डिसनमा फर्किन चाहनुहुन्छ भने यसैमा क्लिक गरिदिनुहोस्, स्विच रो कलममा क्लिक गरिदिनुहोस्। यो गर्ने बित्तिकै पहिलाकै कन्डिसनमा फर्किन्छ। अब त्यस्तै गरी यदि तपाईँ यो चार्टको टाइप नै चेन्ज गर्न चाहनुहुन्छ, जस्तै यो चाहिँ हामीले अहिले कोलम चार्ट युज गरिरहेको छौँ, यसको ठाउँमा पाई चार्ट वा लाइन चार्ट युज गर्नुपर्ने भयो भने चाहिँ तपाईँले सिम्पली चेन्ज चार्ट टाइपमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हाम्रो यहाँबाट अब चार्ट चुज गर्नुपर्ने हुन्छ, कस्तो चार्ट राख्ने भने। जस्तै पाई चार्ट राख्ने भने यहाँ चुज गर्नुहोस् र यहाँ पाईमा पनि कस्तो किसिमको राख्ने यहाँबाट छान्न सक्नुहुन्छ। त्यस्तै बार चार्ट राख्ने भने यहाँ क्लिक गर्नुहोस्, यहाँबाट छान्नुहोस् कस्तो राख्ने भनेर। यसरी हामी यी अन्य हाम्रो भइरहेको चार्टलाई चाहिँ यहाँबाट यसरी चेन्ज गराउन सक्छ। जस्तै यसलाई मैले लाइन चार्टमा देखाउन चाहेँ भने लाइनमा क्लिक गर्छु र कुनै एउटा यहाँबाट चुज गर्छु। जस्तै मैले यो फर्स्टको चुज गरेँ, ओके गरेँ। यो गर्ने बित्तिकै के भयो त हाम्रो चार्टलाई चाहिँ यसले लाइन चार्टको रूपमा प्रेजेन्ट गराउने काम गरिरहेको छ। अब त्यस्तै गरी मुभ चार्ट भन्ने अप्सन रहेको छ। यो मुभ चार्ट भनेको चाहिँ हाम्रो यो जुन चार्ट छ यो चार्टलाई चाहिँ हामीले अहिले एक्जिस्टिङ हाम्रो यो टेबल सँगसँगै डिस्प्ले गराइरहेको छ। तर यो चार्टलाई हामीले यहाँ डिस्प्ले नगराएर अन्य सिटमा चाहिँ लैजानु पर्ने कन्डिसन आयो भने के गर्छौँ, हामी मुभ चार्ट भन्ने अप्सन युज गर्छौँ। जस्तै त्यसको लागि यो चार्टलाई सेलेक्ट गर्छौँ र मुभ चार्टमा क्लिक गर्छौँ। यसमा क्लिक गर्नु भइसकेपछि यहाँ दुईवटा अप्सन हुन्छ, न्यू सिट र अब्जेक्ट इन भन्ने छ। अब यो न्यू सिट भनेको चाहिँ तपाईँको यो चार्टलाई हामीले न्यू सिट चुज गरेर ओके गऱ्यो भने छुट्टै एउटा नयाँ सिट बनाइदिने काम गर्छ र त्यसमा लगेर यसलाई राख्ने काम गर्छ।
यदि तपाईले अब्जेक्ट इन भन्ने यो अप्सन चुज गर्नुभयो भने चाहिँ यहाँनिर भइरहेकै सिट मध्ये कुनमा लगेर यो चार्टलाई राख्ने हो त्यो चुज गराउन सक्नुहुन्छ। जस्तै मैले अहिले सिट 5 मा लैजान खोज्दैछु, त्यसको लागि अब्जेक्ट इनमा चुज गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यहाँबाट सिट अब कुनमा लाने हो त्यो सेलेक्ट गर्नुहोस्। जस्तै सिट 5 चुज गरेँ, ओके मा क्लिक गर्नुहोस्। यो गर्ने बित्तिकै के भयो त हाम्रो यो चार्ट सिट 5 मा जम्प भइसकेको छ, यहाँबाट यो हटिसकेको छ। यसरी चाहिँ हामी यहाँ मुभ गराउन सक्छौँ। भने यदि तपाईँ यसलाई नयाँ चार्टमा राख्न मुभ गराउन चाहनुहुन्छ भने चाहिँ मुभ चार्टमा क्लिक गर्नुहोस्, यहाँनिर न्यू चार्टमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। यो गर्ने बित्तिकै यो 5 बाट यसले चार्ट 1 भन्नेमा यसलाई मुभ गराउने काम गर्यो। यसरी चाहिँ हामी चार्ट मुभ गराउने काम पनि गर्न सक्छौँ। अब त्यस्तै गरी तपाईहरुले चार्टलाई चाहिँ सर्टकट की प्रेस गरेर पनि इन्सर्ट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ कुनै एउटा हेडिङमा गएर बस्नुस् र यो एक्जिस्टिङ सिटमा नै चार्ट राख्न चाहनुहुन्छ भने चाहिँ सर्टकट की तपाईले कीबोर्डमा अल्ट सँग F1 प्रेस गर्नुपर्ने हुन्छ। अल्ट र F1 थिच्नु भयो भने सर्टकटहरुमा एकदम छिटोसँगले यसले यसरी हाम्रो चार्टलाई यो एक्जिस्टिङ सिटमै लिएर आउने काम गर्छ र यसलाई पनि हामीले आवश्यक अनुसार यी अप्सनहरुबाट चलाउन सक्छौं र यसलाई चेन्ज गराउन सक्छौं। मैले यसलाई डिलिट गरेँ, यसलाई डिलिट गर्नलाई यसको बोर्डरमा सेलेक्ट गर्छौं र डिलिटमा प्रेस गर्छौं। यो गर्ने बित्तिकै डिलिट हुन्छ। त्यस्तै गरी तपाईले यसको यो जुन टेबलको चार्ट चाहिँ बनाउन चाहनुहुँदैछ र त्यो चार्ट चाहिँ नयाँ सिटमा डिस्प्ले होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईले सर्टकट की कीबोर्डमा F11 थिच्न सक्नुहुन्छ। जस्तै F11 यो गर्ने बित्तिकै के भयो त हाम्रो एउटा छुट्टै यो सिट बनेर आइसकेको छ। यहाँनिर हाम्रो डेटा यतापट्टि रहेको छ भने चार्ट चाहिँ यो छुट्टै सिटमा यसरी डिस्प्ले भइरहेको छ। यसलाई पनि हामीले आवश्यक अनुसार यहाँबाट मोडिफाई गर्न सक्छौं। यसरी चाहिँ हामीले चार्टको सम्पूर्ण कामहरु चाहिँ गर्न सक्छौं। यदि यस भिडियोमा तपाईले नबुझेको केही कन्फ्युजिङ भएको केही छ भने कमेन्टमा लेख्नुहोस्, मैले अर्को भिडियोमा त्यसलाई समेट्ने कोसिस गर्नेछु। ओके, मैले आजको भिडियोलाई यतिमै एन्डिङ गरेँ। यदि तपाईहरुलाई भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरुमा शेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि निफ्टी बिट्स च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्यांक यू।